Rasa pepela Sundar Singh Lama Tamang mau Nepal Tamang sama Israel ko berteman dekat sih. Nepal Tamang sama Dora Aji Chotung Lochar Tel Aviv ko Benny Efraim Vise Atais Patty Palace Yafo ma unu gai deku cha त्यसको निमित्त इजरायलमा रहनु हुने सम्पूर्ण जुजाले ननाङ लगायत इजरायलमा रहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ र सो कार्यक्रम हाम्रो ख्यातिप्राप्त राष्ट्रिय लोकगायक मिलन लामाको साथमा हामी एउटा सांस्कृतिक पर्वको रूपमा धुमधामका साथ हामी मनाउन गइरहेका छौँ यसमा तपाईँको र वर्ष दिनमा आउने हाम्रो यो चाड पर्वलाई धुमधामसँग एउटा भव्यताका साथ यसलाई सभ्यका साथ मनाउनका लागि सम्पन्न गराउनको लागि एउटा हामी सबैको दायित्व र कर्तव्य रहेको हुनाले म पुनः कालो वर्ष 2850 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ मलाई विश्वास छ यो तामाङ समाजले गरेको तालो यो मुख्य कार्यक्रममा इजरायलमा रहनु हुने सम्पूर्ण दिदीबहिनी दाजुभाइ तथा दाजुभाइहरू अवश्य पनि पाल्नुहुनेछ र सो कार्यक्रममा आयोजकको तर्फबाट इजरायलमा अवस्थित महामहिम राजदूत प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गर्ने निधो गरेका छौँ त्यसै गरी विशेष अतिथिहरूमा नेपाल तामाङ समाजका जुन संस्थापक अध्यक्ष बिबी छिरिङ तामाङ त्यहाँको विशेष अतिथि रहनेछ त्यसै गरी प्रमुख सल्लाहकारज्यूहरू अतिथिको रूपमा रहनेछ हाम्रो कार्यक्रम त्यसै गरी जनजाति महासङ्घ त्यहाँ विशेष अतिथिको रूपमा हामी आमन्त्रण गरेछौँ त्यसै गरी जातीय समाजका विभिन्न संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूलाई हामी आमन्त्रण गर्नेछौँ र यहाँबाट सुचारू हुने अनलाइन मिडियाका पत्रकार बन्धुहरूलाई हामी आमन्त्रण गर्नेछौँ यही यसको साथमा विविध मनोरञ्जनका साथमा हामी यो कार्यक्रम सम्पन्न गरिरहेछौँ त्यसै कारणले यहाँहरूलाई नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो लोछार कार्यक्रममा उपस्थित भइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु लसो फ्यापुलजी इजरायल रि सिउबा झ्यो मकन झ्योझ्यो आले नाना आँगा आगो आरु राङमा इष्ट मित्र गरे मकदान लानन लानन झ्याबडानमा मलाई यहाँ चु लोसरला जनवरी 24 तारिक मङ नेपाल तामाङ समाज ज्ञानसे चु इजरायल रि याङला तालो रि चु तालो जा लोसरला कार्यक्रम लाभान्मुला लोछरी चा यहाँ न इष्ट मित्र गरे इजरायली शुभ नाना आँगा झेझे चेन गरे मकन फेक दोजी उहाँलाई निमन्त्र मुला लोसरला लानन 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 झ्याबा डान्न मुला मकन झेझे आले नाना आँगा दा लासो लासो फाबुला मकन झेझे आले नाना आँगा दा यहाँ कल्पना मकन तामाङ राम्छे नेपाल तामाङ समाज इजरायल घ्याम्छे टु जनवरी 24 तारिक रि दोसार कार्यक्रम लाभा ताबमुला फेर्दासी याङ मक्कन इजरायलवासी नेप तामाङ झेझ्याले नानाङा मक्कन फेर्सुखौ बिसिमाम राचिङ याम सेन रानीगारी मक्कन दा आग्रा अनुरोध लाभामुला कासो छुदुछे नमस्कार नेपाल तामाङ समाज इजरायलका साथ मदलाल तामाङको सम्बन्ध नेपाल तामाङ समाजको आयोजनामा जनवरी चौबिस 2014 हुन गइरहेको चौथो 2850 तलोछार हामीले बेनी फ्राइम 228 नम्बर याफो तेलबीमा मनाउन गइरहेको छ त्यसमा हाम्रा वरिष्ठ लोक दोरी गायक मिलन लामाको साथमा र स्थानीय कलाकारहरूको साथमा हामीले एकदमै धुमधाम साथ मनाउन गइरहेको छ सम्पूर्ण इजरायलवासी नाना आँगा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उक्त कार्यक्रममा आउनको लागि हामी नेपाल तामाङ समाज इजरायल हार्दिक अनुरोध गर्दछु र विश्वभरि छरिएर रहनुभएका
सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरुमा र सम्पूर्ण नेपालीहरुमा तालो सरको उपलक्ष्यमा म अग्रिम शुभकामना पनि दिन चाहन्छु। यो हामीले जनवरी 24 मा हुन गइरहेको कार्यक्रममा यहाँहरु आए यहाँहरुले हाम्रो कार्यक्रमलाई अथवा हामी सबैको कार्यक्रमलाई सफल पारिदिनु हुनेछ भन्ने ठूलो आशा लिएको छु र सबैलाई हामी सबैलाई आएर रमाइलो गरिदिनु हुन अथवा हाम्रो शोभा कार्यक्रमलाई शोभा बढाइदिनु हुन पुनः एक पटक सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरु तामाङ दिदीबहिनी तथा दाजुभाइले सकेसम्म आफ्नो संस्कृति झल्किने खालको वेशभूषामा उपस्थित भइदिनु हुन र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुमा हाम्रो निमन्त्रणलाई स्वीकार गरे अथवा हाम्रो कार्यक्रममा पालिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरुलाई लानन लानन थुजिछि धन्यवाद। लसो ख्याफुल्ला नेपाल तामाङ समाज इजरायलला नेपाल तामाङ समाज इजरायल परिवार के हमसे एकदम सेम नाम अनुरोध लगूंगा। हमीले यसपाली भेषारको एक्जैक्ट तिथि जनवरी 31 तारीख परे तापनि यो विदेश को प्रवास को ठाउँमा विविध प्राविधिक कारण बस हामीले एक हप्ता अगाडि मनाउन गएका छौँ। यो तामाङ समाजले मनाउन गएको यो पहिलो रेकर्ड छैन। त्यसै गरी विगतका वर्षहरूमा विभिन्न अन्य तामाङ संस्थाहरूले मनाएका छौँ। जस्तै उदाहरणको रूपमा कुबेत घेदुङले विगत वर्षमा तपाईँको जुन एक्ज्याक्ट तिथिभन्दा अगाडि नै मनाइसकेका छन् र त्यो एउटा प्रवास भूमिमा एउटा हरेक कुराको प्राविधिक कारणहरू हुन्छन् र प्रवास भूमिमा सामाजिक संस्थालाई अगाडि बढाउनका निमित्त बहुत कठिन छ। कठिनको बावजुद पनि जुन किसिमको जोस जागर उमङ्गको साथ जुन प्रवास भूमिमा कार्यरत विभिन्न संस्थाका जुन नेतृत्व पङ्क्तिहरू हुन्छ त्यो एउटा आफ्नो अत्यन्तै राम्रो पक्ष हो। त्यसले हामी तामाङहरूको आफ्नो भाषा धर्म संस्कृति कला लिपिलाई जुन प्रवासको भूमिमा पनि एउटा जगेर्ना र यसको विकास यसको संरक्षण र सम्बन्ध गर्नको निम्ति निकै नै टेवा पुर्याएको छ भन्ने हामीले ठानेका छौँ। र इजरायलको सन्दर्भमा जुन नेपाल तामाङ समाजले विगत तपाईँको यो हाम्रो चौथो पटक आयोजना गर्न लागेको एउटा विशेष कार्यक्रम हो। विगत सन् 2010 स्थापित यो नेपाल तामाङ समाज आज तपाईँको चौथो वर्षमा हामी चौथो पटक यो ल्होसार मनाउन गइरहेका छौँ। त्यस कारणले हामीले यो वर्षको ल्होसारलाई बहुत एकदमै प्राथमिकता एउटा तामाङ एकता र ल्होसार एउटा तामाङ एकता ल्होसार एउटामा हाम्रो जोड पहल थियो। त्यस कारणले यो विश्वभरिकै तामाङ माझ एउटा इजरायल तामाङ समाजबाट यो एउटा जोडदारका साथ जुन किसिमको यो हामीले तामाङ एकता र ल्होसार एउटामा जुन जोड गरेका छौँ मलाई लाग्छ आज नभए पनि भोलिका दिनहरूमा अवश्य पनि तामाङ एकताको अत्यन्तै जरुरी छ र ल्होसार एउटै बनाउनको पनि तपाईँको अत्यन्तै जरुरी छ। त्यस अर्थमा हामीले यस वर्ष निकै तामाङ एकता र ल्होसार एउटामा जोडदार पहल गरेका थियौँ। त्यही पहल अनुरूप हामीले फेरि
यो कार्यक्रमहरु आयोजना गर्न गइरहेका छौ त्यसकारणले यो हामी तामाङहरुको मात्र हैन यहाँ विभिन्न हामी बुद्ध धर्मावलम्बी विभिन्न जस्तो तमु दाजुभाइहरुबाट जस्तो तपाईको शेर्पा दाजुभाइहरुबाट अन्य विभिन्न आदिवासी दाजुभाइहरुबाट जति पनि कार्यक्रमहरु हुन्छ अथवा गैर आदिवासीहरुबाट जुन कार्यक्रम हुन्छ विदेशको प्रवासको भूमिमा एक्ज्याक्ट एउटै तिथिमितिमा गर्न बहुतै कठिन छ त्यसकारणले एउटा यो हाम्रो संस्कृति पर्व भएको हुनाले एउटा नेपालबाट एउटा ख्याति प्राप्त जुन कलाकार ल्याएर हामी धुमधामका साथ यस वर्ष एकदम पृथक ढंगले मनाउन गइरहेका छौँ र यो कार्यक्रममा सम्पूर्ण इजरायलमा रहेका तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण नेपाली साथी सङ्गिनी नाता पाहुना मानवहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।